दर्शक बीन नमस्कार, स्वागत है कार्यक्रम माउंटेन संवाद। आज को माउंटेन संवाद में राजनीतिक विश्लेषक रीता खनाल सँग संवाद गर्छु। उहाँले लामो समय कांग्रेस में बिताउनु भयो र पछिल्लो समय से उहाँले चाहिँ समग्र नेपालको राजनीतिलाई नजिकबाट विश्लेषण गरिराख्नु भएको छ। नेपालको राजनीति कतातिर हिँडिरहेको छ भन्ने उहाँले व्याख्या विश्लेषण गर्दै आइराख्नु भएको छ र भ्रष्टाचारको विरुद्ध पनि खर रूपमा बोलिराख्नु भएको छ। आज देश कमजोर हुनुको कारण भ्रष्टाचार भन्ने पनि उहाँले व्याख्या गर्दै आइराख्नु भएको छ। समग्र देशको राजनीति कसरी चलिरहेको छ त? हिजो मात्रै अर्थात् फागुन 7 गते हामीले प्रजातन्त्र दिवस मनायौँ, 74 प्रजातन्त्र दिवस मनायौँ। 74 प्रजातन्त्र दिवस मनाउँदाखेरि विभिन्न चरणमा चाहिँ जनताहरू चाहिँ विभिन्न चरणमा चाहिँ आन्दोलन गरे र सादत प्राप्त पनि गरे। त्यसको मकसद एउटै थियो, जनताको आम रूपमा परिवर्तन, आमूल परिवर्तन र देशको विकास उन्नतिको लागि हरेक पटक चाहिँ आन्दोलन भयो। तर 74 वर्ष बित्दै गर्दाखेरि देशमा पछिल्लो समय गणतन्त्रको लागि पनि ठुलै सङ्घर्ष नेपाली जनताले गर्नु पर्यो। तर यो 74 वर्षको समय हेर्ने हो भने जनता र देशको भन्दा पनि केही नेता केही व्यक्तिहरूको लागि चाहिँ फलिफाप सिद्ध भएको देखिन्छ। वास्तवमा किन जनताले आमूल परिवर्तन पाउन सकेन त? समग्र देशको राजनीतिक अवस्था कस्तो छ, आम जनताको अवस्था कस्तो छ? र त्यसै गरी आज हामी काङ्ग्रेस महासमिति बैठकको बारेमा केही संवाद गर्छौँ, किनकि आजका अतिथिले चाहिँ काङ्ग्रेसमा लामो समय बिताउनु भएको छ। 30 वर्षभन्दा बढी उहाँले समय काङ्ग्रेसमा बिताउनु भयो र अन्तत काङ्ग्रेस नीतिगत र विधि अनुसार चल्न सकेन, बिपीको सिद्धान्त अनुसार चल्न सकेन र उहाँले पार्टी त्याग गर्नुभयो। अहिले काङ्ग्रेसले महासमिति बैठक गरिरहेको छ, निर्वाचन प्रणालीमा फेरबदल गर्ने र भ्रष्टाचारको प्रकरणमा चाहिँ अब ओडा तहदेखि नै अनुसन्धान गर्नुपर्छ भन्ने लगायत विभिन्न बारेमा बहस भइरहेको छ। उहाँले यसलाई कसरी राख्नु भएको छ र समग्र नेपालका राजनीतिक दलहरू पार्टी र उद्योगपति व्यापारी देशभित्र भएका उच्च पदस्थ कसरी अगाडि बढिरहेका छन् त? र आम जनताले के पाइरहेका छन् र देशको विकास किन हुन सकेन? आज हामी यी केही पाठमा संवाद गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीति विशेषज्ञ रीता खनाललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ, धन्यवाद। अब संवाद सुरुवात गरौँ। हिजो चाहिँ नि देशभरि 74 प्रजातन्त्र दिवस मनाइयो धुमधामका साथ। र कैयौँले के भन्न थाल्यो भने 74 वर्ष बित्दा पनि आम जनताले अझै पनि प्रजातन्त्रको अनुभूति गर्न पाएन, जनताले त्यो महसुस गर्न पाएन भन्ने व्याख्या पनि हुन थाल्यो। यसलाई तपाईँले कसरी लिनुभएको छ? निश्चित पनि हिजो नेपाली जनताले तपाईँको आज प्रजातन्त्रको नाम त आज लोकतन्त्र हुँदै गणतन्त्रमा पुर्याइसकेका छन्। हिजो त अझ प्रधानमन्त्री त त्यो गणतन्त्र पनि सोधेर लोकतन्त्रको उत्तम विकल्प लोकतन्त्र हुन्छ भनेर अब नेपाली जनतालाई अर्को नामले फेरि अर्को घाँस हाल्नुपर्छ भनेर भुलेको सुनेँ मैले हिजो। उहाँले त हिजो प्रजातन्त्र दिवसको दिनमा प्रजातन्त्र शब्द र गणतन्त्र शब्द प्रयोग गरेको देखिनँ। सबैजनाले लोकतन्त्रको विकल्प उत्तम लोकतन्त्र भनेपछि नयाँ जनताको बारेमा नयाँ पत्ता पनि फालिसकेको, जनता झुक्कै हुन मैले त्यो हिजो महसुस गरेँ होइन। आज नेपाली जनताले शहादत प्राप्त गरेर हिजो निर्वासनमा बसेर बलिवेदीमा चढेर आज कतिका सिन्दुर पुछिए, कतिका चाहिँ नि तपाईँको टुहुरा भए, कति कष्टपूर्ण जीवनहरू चाहिँ नि यो लोकतन्त्र प्रजातन्त्रका लागि गुमाए, आज के को लागि त भन्दा सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हो, नागरिकलाई मालिक बनाउने व्यवस्थाको लागि लडेका त भन्ने, जहाँ नेपाली जनता सुखी पनि हुन्छन् खुसी पनि हुन्छन्, देश समृद्ध हुन्छ देश विकास हुन्छ भनेर, र त्यहाँ चाहिँ नि व्यक्तिले स्वतन्त्रतापूर्वक हिँडडोल गर्न पाउँछन्, आफ्ना अभिव्यक्ति स्वतन्त्र हुन्छन्, मानव अधिकारको चाहिँ संरक्षण हुन्छ भनेर ल्याएको व्यवस्था आज सम्पूर्ण रूपमा गतिविधि निरङ्कुशता देशलाई टाटो उल्टाउने, देश तपाईँको झन्झन तपाईँको दिनानुदिन खोक्रो बन्दै जाने, तपाईँको मुठ्ठीभर राजनीति गर्ने व्यक्तिहरू तिनका आसेपासेहरू मुठ्ठीभर दलाल तस्कर बिचौलिया माफियाहरू र उच्च पदस्थ कर्मचारीहरू चाहिँ तपाईँको चाहिँ नि त्यो पनि भ्रष्ट जो इमान्दार छन् तिनी त आज एउटा मैले एकजना सचिवसँग अस्ति एउटा भेट भएको थियो, उहाँको अवस्था हेर्दा एउटा मोटरसाइकल चढ्न सक्ने छैन क्या, त्यो तपाईँको सचिव भएर वाणिज्य सचिवसम्म चाहिँ भएर रिटायर भएको व्यक्तिको त छ भने त जसले कुम्ल्याउँछ देश र जनताका नाममा आफ्नो चाहिँ नि भुँडी भर्छ होइन भने आज देश कहाँनिर पुगेको छ भनेर म विश्लेषण गर्न चाहन्छु। खगेनजी, आज तपाईँहरूले सजिलो रूपमा भन्दाखेरि देशको कुल बजेटभन्दा बढी देशको तपाईँको अन्तर्राष्ट्रिय ऋण छ, आन्तरिक र बाह्य ऋण चाहिँ देशको कुल बजेटको भन्दा बढी छ, त्यसको द्रुत गतिमा चाहिँ नि ऋण टाउकोमा तपाईँको राष्ट्रलाई कहिलेदेखि लागेको छ त भन्दा 2072 सालसम्म नेपालको ऋण 5 अरब 5 खरब 45 अरब थियो,
72 आठ वर्ष आइपुग्दा नपुग्दै देश 24 खरब भन्दा माथि लागेको छ। त्यसमा पनि नेपाली जनतालाई झुल्याएर सुखी नेपाली समृद्ध नेपाल भनेर नेकपा एमाले र माओवादीको एक भयो नि 74 सालमा, होइन हो? तत्पश्चात चुनावको झन्डै 2 तिहाई आएको थियो। त्यो झन्डै 2 तिहाईको सरकार आएको बेलामा नेकपा एमालेका अध्यक्ष केपी मोली ओली एक छत्र प्रधानमन्त्री भए। अझ उनको यति लोकप्रिय नारा थियो, सुखी नेपाली समृद्ध नेपाल, के चाहियो नेपाली त दुद्रभात सुत्री खान दिन्छु, त्यस्ता नारा बोलेर जो चाहिँ नेपाली जनतालाई झुक्याएर आएका व्यक्तिको पालामा डाटाबेसमा बोलिरहेको छु म। डाटाबेसमा सबले हेर्नुपर्छ, नेपाली जनताले आरोप लगाएको होइन, म तथ्य फरक भन्दैछु। 7.5 खरब राष्ट्रको ऋण 7.5 खरब थियो उनी सत्तासीन हुँदा, उनी प्रधानमन्त्री हुँदा। 2.5 वर्षमा देशलाई सर्वत्र झ्वान बनाएर देशमा तपाईँको 19 खरब, हेर्नुहोस् त त्यो 2.5 वर्षको यत्रा वर्षको रेसियो हेर्नुहोस्। त्यसपछि 72 यता 74 पछि उनीहरू एक भएर सरकारमा गएपछि हेर्नुहोस्, त्यसमा चाहिँ तपाईँको 19 खरब पुग्यो। र तत्पश्चात अहिलेसम्म देश चाहिँ तपाईँको 24 खरबभन्दा माथि राष्ट्रिय ऋण पुगेको छ। देश अहिले तपाईँको मुद्रास्फीतिको अवस्थामा, देश चाहिँ मन्दीको अवस्थामा छ। अहिले तपाईँको अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि खरिद गर्न चाहिँ देशको सञ्चिति चाहिँ एकदम अत्यास लागेको अवस्थामा छैन भन्ने कुरा। त्यो अत्यास लाग्छ नि कसरी नभए भने विदेशबाट के ल्याउने कुरै कम ल्याइदिएपछि त मुद्रा बढी जाने भएन नि त। भनेपछि देशको क्रय शक्ति, घटेको छ। राजनीतिक रूपमा हेर्नुहोस् भने देशमा 3-4 जना व्यक्तिको हातमा सिङ्गो देश छ। 3-4 जना राजनीतिक व्यक्तिले सिन्डिकेट गरेका छन् देशलाई, नेकपा एमाले, माओवादी र काङ्ग्रेस। त्यसमा पनि चाहिँ शेरबहादुर देउवा, प्रचण्ड र ओलीको हातमा देश घुमेको छ। एउटा चाहिँ नि हामीले म्युजिकल चेयर खेले जस्तो आलो पालो देशको प्रधानमन्त्री बनाएर देश मिली भगतमा, कहिले को प्रतिपक्षमा त कहिले को सरकारमा, जो जोसँग मिल्ने नि न सिद्धान्त छ न नि त विचार छ, होइन तपाईँको टाउको मूल्य र मूल्य तोकिनेहरूको बिचमा पनि छ भनेपछि सिन्डिकेट गरेर चाहिँ नि आज देश चलाएको अवस्था छ। अब रह्यो देशको अर्थव्यवस्था। अर्थव्यवस्था कसरी काट उल्टाएको छ भने मैले त यो बिचमा बडा यो डाटा बेसमै गएर बोल्नुपर्ने भयो भनेर मैले अलिकति अध्ययन गरेँ, होइन? सतैबाट त देखिया छ, देखिँदाखेरि त डाटाले त प्रुफ गर्नु पऱ्यो भनेर गर्दाखेरि त देश त तपाईँको करिब करिब 800 जना 20 करोडभन्दा माथि पनि दर्ता गरेर अब एउटा प्राविधिक भनौँ न तपाईँको कानुनी रूपमा दर्ता भएर नेपालबाटको ब्याङ्कहरूबाट जुनसुकै ब्याङ्कबाट कमर्सियल तपाईँको विकास ब्याङ्क र ऋण लिएर तपाईँको व्यवसाय कहलिएका मान्छे 800 जना रहेछन् नेपालमा करिब। त्यो करिब 800 जनामा जनाको 80% चाहिँ झन्डै 100 जना चाहिँ ठुला व्यापारी रहेछन्। त्यो 100 जनाको पनि 95% म 95% भन्दैछु है, त्यो 100 जनाको पनि 95% लगभग तपाईँको चाहिँ नि 11 जनाको हातमा देशको अर्थव्यवस्था रहेछ, बुझ्नुभयो? अब त्यो 11 जनाको हातमा चाहिँ अर्थव्यवस्था हुँदा त्यो 11 जना चाहिँ कस्ता व्यापारी छन् त भन्नुहुन्छ भने त्योसँग स्कुल पनि छ, त्योसँग हस्पिटल पनि छ, त्योसँग इन्सुरेन्स पनि छ, त्योसँग ब्याङ्क पनि छ, त्योसँग आयात निर्यात गर्ने कम्पनी पनि छ, अन्तर्राष्ट्रिय आयात निर्यात गर्ने कम्पनी पनि छ, र त्योसँग ठुला उद्योग पनि छ। एउटै व्यक्ति हो त्यसो भए, एउटै व्यक्तिसँग, र त्यसले कसरी देशको मुद्रालाई चाहिँ बाहिर लगेर देशलाई टाक उल्टाइरहेको छ। यहाँ रोजगारी सृजना गरेको भनेर देशको एउटा ठुला घरानाका अरुण चौधरीले पुग्दा देशका चाहिँ नि न्यायालयका न्यायमूर्तिले संविधानको पानामा पनि नभएको, आजसम्म काहीँ नजिर पनि नभएको, धेरै चाहिँ नि जागिर सृजना गरेका कारणले भनेर चाहिँ नि फैसलाको नजिर बनाए के तपाईँको देशलाई लुटेर मुठीभर व्यक्तिहरूलाई चाहिँ रोजगारी दिएपछि देशमा जस्ता पनि अपराध गर्न छुट, यही हो त देशको न्यायालयमा, त्यही हो त कानुनमा प्र्याक्टिस। र यसलाई म कसरी चाहिँ पुष्टि गर्न चाहन्छु भने, अनि कसरी नेपालको पैसा चाहिँ बाहिर लगेर देशलाई टाक उल्टाए, अब टाक उल्टाएको विषयमा चाहिँ केन्द्रित हुनुपर्छ र नेपाली जनताको यो बहसको विषय बन्नुपर्छ। तपाईँको देशमा उनीहरूसँग ब्याङ्क छ, उनीहरूसँग बिमा छ, उनीहरूसँग स्कुल छ, उनीहरूसँग हस्पिटल छ, उनीहरूसँग उद्योग कारखाना छ, अनि त्यसपछि तपाईँको उद्योग कल कारखाना र मेटेरियल कहाँबाट आउँछ, बाहिरबाट आउँछ, नेपालमा त छैन। त्यसलाई त्यसमा त टाटुटे एउटा र मेटेरियल रूपमा हुने कपास त देशमा बन्द भयो भने यस्तो त केही पनि छैन हो। त्यो र मेटेरियल ल्याउँदाखेरि तपाईँको उनीहरूको एरिफेरीमा देशको जनताको पैसा करिब करिब 40 खरब पैसा चाहिँ यो 95% यो 11 जनाले
40 खरब पैसा राज्य को चलाउँदा रहेछन् जनता को निक्षेप तो 40 खरब को उत्पादन नेपाल में कहाँ छ नेपाल सरकारले मेरो थ्रिफ्ट खोजी गरियोस् अनि त्यो 40 खरब को उत्पादन त उनीहरु टिक्नको लागि त 40 खरब में तो 40 खरब को उत्पादन तो भएको हुनु पर्यो उनीहरु त टाटो उल्टेका छैन नाफा गरे भने त कम्पनी चलेछ यहाँ व्यवसाय चलेछ हो त्यसको 10% को कर 13% को भ्याट त राज्यले पाउनु पर्यो नि त हो त्यसको 10% को भ्याट कर र 13% को भ्याट कति हुन्छ जोड्नुस् हो त्यो नेपाली जनताले पाएको छ कि छैन राज्यलाई थ्रेट गर्छु माफियाहरूलाई माफियाहरूको चाहिँ नि हामी तपाईँको हामी माफियाहरूको उद्घाटित गरेर आफ्नो ज्यान जोखिममा लाएर नेपाली जनतालाई राष्ट्र बचाउने अभियानमा छौँ यहाँ देशका सरकार र चाहिँ अनि मुठीभर व्यक्तिहरू चाहिँ वित्तीय अराजकता लिएर आए भनेर चाहिँ आरोप लगाएर अफवाह फैलाएर तपाईँको देश लुटेराहरूलाई चाहिँ बचाउ गरिरहेको छ सरकारी संयन्त्रले नै म आएँ त्यसो आरोप कसले लाउने त म आए पाउनुहोस् है तपाईँलाई म पुष्टि गर्छु तपाईँको लोकप्रिय मिडियाबाट म नेपाली जनतालाई र यो यसका दोषी को हुन्छ नेपाली दोषी हुन् कि राज्य दोषी म त्यसले जोडे म कसरी प्रकृति छु मान्नुहोस् नेपालीमा बच्चाहरूलाई लुगा छाड सानो उदाहरण बच्चाहरूलाई यति लुगा चाहियो भनेपछि कति 80-85 लाख देखायो त्यसलाई लुगा कन्टेनरका कन्टेनर लुगा खरिद गर्न यहाँलाई प्रतिपत्र बनायो यहाँलाई पैसा पठायो आएपछि त्यो अनुपातमा लुगा कपडा जुत्ता तपाईँको तपाईँको कस्मेटिकका सामान तपाईँको देशलाई के आयात गर्नुपर्छ जम्मै त यिनीहरूको हातमा छ अन्तर्राष्ट्रिय मार्केट त्यो चाहिने भन्दा बढी अनुपातमा प्रतिपत्र बनाएर पठायो त्यसपछि तपाईँको भन्सार तिर्यो देशलाई त भन्सार आयो तर सामान कन्टेनर मात्रै भित्रियो नाम मात्रैको कन्टेनरभित्र सामान आएन स्वाप पैसा बाहिर गयो अनि तपाईँको ठुल्ठुला गाडीहरू चाहिँ नि कन्टेनरमा आउँछन् आएको चाहिँ नि भन्सार तिरेर गाडी कन्टेनरमा आएर तपाईँको बन्दरगाहमा चाहिँ नि गाडी राखेको देखाइन्छ त्यहाँ इन्ट्री देखाइन्छ तर सामान आउँदैन उतै पैसा यसरी त्यसपछि ब्याङ्क ठुल्ठुला ब्याङ्क अब नवीन ब्याङ्क देशको सबभन्दा ठुलो खरबपति चाहिँ चौधरी घरानाको चाहिँ 65% छ भनेपछि म आरोप लगाइरहेको छैन तपाईँको अमेरिकाको वासिङटनमा रहेका टङ्क ढकाल भन्ने सफ्टवेयर कम्पनीमा चाहिँका इन्जिनियरले चाहिँ आफ्नो युट्युब मार्फत चाहिँ नेपाली जनतालाई जानकारी दिएछन् यसरी विदेशी पैसा नेपालमा नवीन ब्याङ्क लगायतका अन्य ब्याङ्कहरूले नाफा कमाएका पैसाहरू चाहिँ नि यसरी यो प्रक्रियाबाट विदेश त सजिलै लाँदैन हो यो प्रक्रियाबाट लगेका छन् नाफा र बोनस अरबौँ रुपियाँ बाहिरिएको छ भनेर बोलेका छन् भने राष्ट्र ब्याङ्क यसको नियमन निकाय हो नि राष्ट्र ब्याङ्क ब्याङ्कहरूको चाहिँ माउ हो र प्रधान हो त्यसले चाहिँ नि नियमन पनि गर्नुपर्छ त्यसले चाहिँ नि तपाईँको कारवाही पनि गर्नुपर्छ तर राष्ट्र ब्याङ्क राज्यले के भनिरहेको तपाईँलाई म प्रश्न पार्छु राष्ट्र ब्याङ्क नै सेटिङमा हो होइन भने त्यो पैसा बाहिर कसरी गयो र बाहिर पैसा जाँदाखेरि त्यो पैसाको लागि चाहिँ नि राष्ट्र ब्याङ्कले अनुमति दिएको छ कि छैन यदि दिएको छैन भने दिएको छ भने किन दिएको छैन भने त्यो पैसा किन गयो खोजी गर्नु तपाईँले यो संवाद गर्दै गर्दाखेरि चाहिँ नि राज्य सरकारले अर्थमन्त्री डाक्टर प्रकाश शर्मा महतले के बोलिराख्नु भएको छ भने केही पात्रहरू केही व्यक्तिहरू चाहिँ नि अनावश्यक हल्ला फैलाइरहेका छन् देशमा आर्थिक सङ्कट भयो गडबडी हुँदैछ भनेर तपाईँहरू जस्ता व्यक्तिहरू चाहिँ नि आरोप लाउँदै हुनुहुन्छ भने त्यसो यो गलत हो हेर्नुहोस् त्यो त नेपाली जनताले भएको छ नि त आज देशमा 3000 युवा बाहिरिएको छ हो रोजगारी सिर्जना गरेको कारणले दिएको छुट दिएको भन्नेहरूलाई मेरो प्रश्न छ देशमा 3000 युवा बाहिरिएको छ बलियो पाखुरा पनि बाहिरिएको छ सिर्जना गर्ने ब्रेन पनि बाहिरिएको छ अनि एउटा नेपाली मलाई बेच्न पाऊँ भनेर बेच्न आउँदा मेरो पिता मऱ्यो मेरो घरमा ऋण लाग्यो म मलाई बेच्न पाऊँ भन्न आउँदा एउटा फर्म भर्न नसकेर दुईजना बिचको विभत्स हत्या चाहिँ नि यो गणतन्त्रले गरेको हामीले देखेकै छौँ हो त्यसपछि तपाईँको आज 80 लाखभन्दा बढी व्यक्ति बाहिरिएका छन् कोही बहादुर भएका छन् थोरै व्यक्तिहरू तपाईँको एजुकेटेडबाट संसारमा नाम कमाएर पनि बसेका होला धेरै त श्रममै छन् डक्टर पढेका मान्छे गएर कुखुरा काटेका छन् इन्जिनियर पढेका मान्छे गएर भाँडा माझेका छन् इन्जिनियर पढ्दा तिनको बाउले कत्रो खर्च लाएर पढेको थियो मेघावी विद्यार्थी इन्जिनियर भएको थियो के त आज समानान्त देशमा अमेरिका र चाहिँ अस्ट्रेलियामा पुग्नेहरू आज कुखुरा काटेर बुचार भएर बसिरहेका छन् भन्दा यो राज्यले आज एउटा सम्मानित एक त त्यो लेभलको पढाइ गर्ने कम छन् पढाइ गर्दा पनि आज विदेशमा गएर त्यो अपमानजनक जीवनहरू चाहिँ नि त्यो यहाँ जागिर खान्छन् यहाँ अफिस जाने भन्छन् उहाँ काममा जाने पनि काममा जान्छन् उहाँ बुझ्नु होइन भने आज राज्यलाई तपाईँको राज्यमा चरम महँगी चरम गरिबी तपाईँको कुशासन चरम भ्रष्टाचार पनि नीतिगत र संस्थागत भ्रष्टाचार तपाईँको चाहिँ नि दण्डहीनता अराजकता देशव्याप्त छ यो मैले तपाईँहरूले अफवाह फैलाउनु भएन स्वयं प्रधानमन्त्री बोल्नु भएको छ हिजो मात्रै बोल्दै हुनुहुन्छ प्रधानमन्त्रीले
होइन यो चाहिँ मैले बोलेको हो कि यो देशको चाहिँ नि यो वास्तविकता हो भने आज देश देशमा तपाईहरुले गलत व्याख्या गरिदिनु भएको छ जनता त्यसै भरमा परे भने चाहिँ नि प्रधानमन्त्री स्वयंले बोल्नु भयो हिजो मात्र हामीले चाहिँ नि तपाईको गलत व्याख्या गरेको हो नि यो सरकारले चाहिँ भन्नुस् न त हामी चाहिँ नि लोकतन्त्र आए यता लोकतन्त्र प्रजातन्त्र देशमा चाहिँ अझ म धेरै पछाडि जान्न तपाईँको 62-64 सालको आन्दोलन पश्चात नेपाली जनताको स्वास्थ्यको क्षेत्रमा यो सुधार गऱ्यौँ खानेपानीको क्षेत्रमा यति यति सुधार भयो बाटाघाटोहरू यति यति बने यति यतिको स्तर उन्नति गर्यो नेपाली जनताहरूमा यति चाहिँ नि उद्योग धन्दाहरू नयाँ उद्योग धन्दाहरू खोल्यो र यति चाहिँ कल कारखाना गऱ्यो विदेशमा गएका व्यक्तिहरूलाई जाने चाहिँ लड्को यसरी रोक्यो 3,000 दिनमा जान्छन् लड्को यसरी रोक्यो बाहिरबाट आएकाहरूलाई तिनका सिपहरूलाई चाहिँ गर्न यति पुनर्स्थापना गरियो देशको अर्थतन्त्र यो अवस्थामा पुग्यो आर्थिक समृद्धि यति भयो यो त ठिक छ तपाईहरुले अन्तर्राष्ट्रिय ऋण घटाइयो अन्तर्राष्ट्रिय ऋण हामीले घटायो भनेर डाटा पेश गरेर नेपाली जनतालाई एहसास गर्न पाउनु पऱ्यो नि देशलाई आज एउटा तपाईँ हेर्नुहोस् त एउटा चाहिँ हिजो मैले मिडिया हेर्थेँ एउटा बिक केटी बुवा लासमा डब्बामा फर्किए बुझ्नुभयो अनि त्यसपछि घरमा एउटा आमा काममा गएको 4-5 दाजुभाइ के छ तिम्रो अवस्था भन्दाखेरि कहिले कहिले हामी भोकै पनि सुत्छौँ कहिले कहिले त खाना पाउँदैनौँ आमाले काममा पनि खाना पाउँदैनौँ आज नेपाली जनताको त्यो अवस्था छ आज नेपाली जनता औषधि उपचार गर्नु चाहिँ हस्पिटलमा जान्छ उपचार गरिसकेपछि हाम फालेर मर्छ आज साना साना व्यवसायी सटर लगाएर चाहिँ नि बसेका मान्छेहरू आज चाहिँ नि काठमाडौँबाट मात्र 64,000 मान्छे बाहिरिएका छन् भने तथ्याङ्कले भन्दैछ भने आज चाहिँ नि तिनका सटर बन्द भएका छन् मुठीभर तस्कर दलालहरूलाई मात्रै फस्टाएका तिनी मात्रै अरब खरबपति डलरमा अझ चाहिँ हुने गरी देशमा के उद्योग धन्दा त्यस्तो गरेर नेपाली जनता कङ्गाल हुने देश कङ्गाल हुने मुठीभर व्यक्तिहरू धनी हुने तपाईँसँग हिजो मात्रै संवाद महाराजहरू मात्रै धनी हुने तपाईँसँग विगतमा संवाद तपाईँले आफ्नै पार्टी भन्दाखेरि काङ्ग्रेस चाहिँ नि खराब भयो काङ्ग्रेसभित्रका नेताहरू खराब भए नेपालको राजनीति विकृत भयो भने तपाईँले संवाद गर्नुहुन्थ्यो अब तपाईँले काङ्ग्रेस छोडेपछि सबै अध्ययन गरिराख्नु पनि भएको छ यस मानेमा तपाईँले अहिले जोड्नुभयो कि यहाँ व्यापारी पनि ठिक छैनन् बैङ्करहरू पनि ठिक छैन बैङ्क पनि ठिक छैन उद्योगपति पनि ठिक छैन विद्यालय पनि ठिक छैन अब ठिक के छ त्यसो भए राष्ट्रवादी जो राष्ट्रवादी छ जो नेपालमा पुँजी सिर्जना गर्न चाहन्छ त्यस्ता राष्ट्रवादी उद्योगपति धरापमा परे नि तपाईँहरू सुन्नुभयो त कुनै बेला अमात्य नेपाल राष्ट्रवादी कोही पनि छैन हेर्नुहोस् अमात्य ग्रुपहरू त्यसपछि गएर तपाईँको ज्योति स्पिनिङवालाहरू तपाईँको चाहिँ नि यो सुरज वैद्यहरू यी त पहिले धनाढ्य हुन् नि यिनका हजुरबाहरू त कैँची बोकेर नेपाल पसेको होइनन् नि एउटा कैँची र लोटा पसेर रित्तो हात र रित्तो मुख चाहिँ नि 100 वर्ष अगाडि चन्द्र शमशेरको पालामा यहाँ मारवाडीहरू चाहिँ नि प्रवेश गरेको देखिन्छ मैले सबै मारवाडी म जातमा कहिले पनि जान्न म तर त्यो समुदायका व्यक्तिहरूको हातमा आज देशको अर्थव्यवस्था छ र तस्कर तिनीहरूको नेतृत्वमा भएको छ ती लेभलका भनेको सामान्य चाहिँ नि हाम्रो समुदाय मिलेर चाहिँ नि नेपाली भएर बसेका त्यो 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 त्यसलाई भन्न मैले जसले त्यसमा चाहिँ नि केही तस्कर नेपालीहरू पनि जोडिन्छन् होइन विशेष तपाईँको अस्ति दुर्गा प्रसाईले त 30 त फागुन 1 गते त तस्करहरूको नामै सार्वजनिक गरे किन यो राज्यले यो ती तस्कर होइनन् ती यही एकै राष्ट्रवादी हुन् भनेर चाहिँ राज्यले प्रोटेक्सन गर्छन् देशको लागि हितकर होइन सक्दैन त हेर्नुहोस् न यहाँ धम्की दिन्छन् देशमा लगानी अब आउँदैन त्यस्तो लगानी किन चाहियो देशमा चाहिँ नि उद्योग धन्दा ठप्प बनाउने मुठीभर व्यक्तिहरूलाई तपाईँको आज 80 लाख नेपाली बाहिरिएका छन् दिनमा 3,000 नेपाली बाहिरिन्छन् 1,000 चाहिँ लास्ट चाहिँ वर्षको आइरहेको छ हो 5,000 व्यक्तिलाई रोजगारी दिने भनेर देशको अर्थतन्त्र टाप उल्ट्याएर लाखौँ व्यक्ति आज 80 लाख बाहिरिसके दिनमा चाहिँ नि तपाईँको 3,000 दरले चाहिँ नि महिनाको 1 लाख चाहिँ नि नेपाली चाहिँ नि बलिया पाखुराहरू गर्छन् आज बुढेसकालको सहारा मान्छेको छैन आज तपाईँलाई थाहा छ देशमा अहिले डिप्रेसनमा नेपालमा डिप्रेसनमा गएका मान्छेहरूको 30% तर डिप्रेसनबाट के मान्छेको मन जब नरमाइलो हुन थाल्छ अभाव भएपछि प्रतिस्पर्धा छ खानु छैन घरबाट छोरो गएको छ बुहारी गएको छ घर घरमा पुरा परिवार छैन ऋण लागेको छ देख्नुहोस् न होइन अब के त्यो लघुवित्तको ऋणमा चाहिँ नि घरबास उठेकाहरू मिटर ब्याजमा पढेका आज 20 दिन लगाएर काठमाडौँ आइपुग्दैछन् तिनको अवस्था के छ भन्नुहोस् त मिटर ब्याजको सरकारले निर्णय गर्दाखेरि कार्यान्वयन गर्न नसकेर फेरि पनि फर्केर आइपुग्दैछन् भने ती मिटर ब्याज पीडितमा परेका आज सहकारीले चाहिँ 1,000,000,000 रुपियाँ ठगी गर्यो अब त्यो चाहिँ धितो समेत नराखिकन चाहिँ नि कुच उपल्लो राजनीतिक तहमा सेटिङ गरेका छन् त्यसका चाहिँ नि ठग चाहिँ नि विदेशमा छन् तिनलाई चाहिँ नि सरकारले ल्याउने जस्तो ल्याउन लाए जस्तो हल्ला गरे जस्तो गर्छ सरकारकै सहमतिमा किनभने उसलाई सरकार चलाउन त सबैजना मान्छे चाहिन्छ भने हरेक पार्टीका कि एउटा पार्टीको मान्छे सहकारीमा सेटिङ चाहिँ माए सहकारीमा आज 1,000,000,000,000 लुटेको छ कसलाई लागेको थियो सहकारीमा त्यत्रो लुट छ भनेर पत्याएकै थिएन नि एउटा दुइटा सहकारीको आउँदा त भन्दा आज सबका सब अरबभन्दा माथि चाहिँ हैसियत भएका सहकारीहरू चाहिँ आज लुटिराखेका छन् तिनको माथिल्लो चरणको उच्च पदस्थ कर्मचारी उच्च पदस्थ प्रहरी तपाईँको चाहिँ नि राजनीतिक तह हरेक राजनीतिक पार्टीका मान्छेहरू छन् भने अब आफ्नो राजनीतिक सिद्धि नै भइसके पछाडि त तिनीहरूलाई भगाउनु
पऱ्यो, उनलाई भगाउने म तपाईँले देख्नु भएन देशको चाहिँ नि न्यायालयले सचिव स्तरसम्म कारवाही हुन्छ त्यो ललिता निवासदेखि लिएर अहिले तपाईँको हिजो अस्ति मात्रै आएको अख्तियार काण्डसम्ममा देशका उच्च पदस्थ कर्मचारीसम्म पर्ने यो देशको कानुनले राजनीतिलाई चाहिँ छुँदैन। फेरि एउटै ठाउँका एउटै मन्त्रालयका चाहिँ सचिव कारवाही पर्ने मन्त्री नपर्ने राज उसलाई उसलाई छुँदैन राजनीतिलाई छुँदैन। तिमी राजनीति गर अपराध गर्न छुट, तिमी ज्यान मार तिमी चाहिँ नि राष्ट्रपति कानुन मुक्त पाउँछौ, तिमी लुट गर भ्रष्टाचार गर क्याबिनेट मन्त्री र मन्त्री परिषदलाई छुँदैन। विजय कक्षेदारलाई समातेकोसम्म क्लिन चिट दिएर सचिवदेखि लिएर जग्गा किन्ने मान्छेहरू परे, टिप्पणी पेस गर्नेहरू पर्ने, सदर गर्नेहरू नपर्ने, ए ए देश कसरी कुम्लिनु ले म कुम्ल्याउँछु भन्ने भण्डारेहरू नाइकेहरू नपर्ने तपाईँको त्यो लिएर जाने चाहिँ हजुर यहाँ छ भने म कर्मचारीलाई प्रश्न गर्न चाहन्छु। देख्नुभयो केही समय अगाडि यो देशकी भ्रष्टाचारकी जननी मैले चाहिँ उसलाई चाहिँ नि भ्रष्टाचारकी कुलमाता भन्दछु, भ्रष्टाचारकी कुलमाताले यो भुटान नक्कली शरणार्थी भुटान शरणार्थी काण्डमा आउँदा उसलाई सोधपुछ गरेर के भनेको थियो भने भ्रष्टाचार त छ त हजुर देशमा भ्रष्टाचार कहाँ छ, त्यो भ्रष्टाचार त कर्मचारीहरूले गरेका छन् भनेको थिएँ। धेरै मान्छेले त्यसमा गइरहेन मैले धेरै बोलेको थिएँ तर आज देशको कार्यपालिका न्यायपालिका व्यवस्थापिकाका ठेकेदारी तिनवटा पार्टीका मान्छेहरू र आज तपाईँले कसलाई सङ्केत गर्नु अदालतमाथि पक्नुहोस् अदालतमाथि सुन्नुहोस् न अदालतलाई चाहिँ अदालतलाई सबै सेटिङमा राखेर आज देखियो त आज कुनै व्यक्तिले चाहिँ नि आर्जु राणाले बोल्नुभएको थियो त आर्जु राणाले के भन्नुभएको थियो भने हामीले भ्रष्टाचार गरेर राजनीतिमा त भ्रष्टाचार देखियो नि त हजुर पर लोकतन्त्र आज त धेरै भ्रष्टाचार भयो नि त भयो मिडियाले सोद्धाखेरि कहाँ राजनीतिले गरेको भ्रष्टाचार त कर्मचारीहरूले गरेर हामीले बदनाम भएको नि त्यही भएर त जेल जाँदैछ एउटा व्यक्तिले बोलेको कुरो आज देशको चाहिँ नि तपाईँको न्यायालयसम्म पुग्दाखेरि फैसला कसरी भयो भन्दा राजनीति तहलाई छुँदैन तपाईँको त्योभन्दा तल छुइएको छ भने तिनले क्लिन चिट तपाईँहरूसँग किन आपत्ति त जो चाहिँ दोषी त्यही मात्र कारमै पर्ने त हो नि होइन ठिक छ त अनि त्यो सचिवको लेभलबाट टुङ्गियो हो त तपाईँलाई म सोधौँ के मेलम्चीको भ्रष्टाचार सचिवको टेबलबाट टुङ्गियो के त्यहाँ पनि सचिवहरूकै नाम बाहिरिएको ललिता निवास सचिवको टेबलमा निक्यो क्याबिनेट मन्त्रीमा पुगेको छैन प्रधानमन्त्रीले उसमा पुगेको छैन भनेपछि राजनीतिलाई कानुनले अभ्यासमा प्र्याक्टिस हुन्छ क्या अभ्यासमा के प्रणाल गर्छ यो देशको राजनीति तहमा बसेको मान्छेहरूलाई छुट कानुनको प्र्याक्टिस दुइटा भयो नि दुइटा तहमा संविधान त्योभन्दा तल त्योभन्दा तलका मान्छे पनि त कर्मचारीले सोध्छु हजुर हजुर बिहान पनि गयो हजुर गएर बेलपान गरेर एउटा चाहिँ नि सचिव स्तरको मान्छे ओडा अध्यक्ष घरमा बिहानै ढोक्नु पुगेर एउटा कुखुरा छ बाख्रा चुरो ओडा चाहिँ भएको छ त्यहाँ एउटा जग्गा दलाली त्यसको घरमा देशमा सचिव अवस्थामा सहसचिव अवस्थामा पुगेकाहरू बिहान एउटा सानो दिनु नियुक्ति पाउन त्यो त पार्टीको मान्छे भनेर धारा गरेर ढोएर नमस्कार गर्छु नमस्कार गाउँपालिका गर्छु भन्दै तपाईँको राजनीतिक तहसम्म यिनका ठुला नेतासम्म पुग्दा के ठुलो कुरो भयो त्यो लेभल घुम्नेहरूलाई पाउनुहोस् पुगेर भ्रष्टाचारका छिद्र यहाँनिर चाहिँ हजुर खाने भन्नेहरू देख्नुभयो होला नि कर्मचारीहरू सचेत रहनुहोस् जेल जाँदा तपाईँ जाने नेता जाँदा रहेछन् त्यसैले चाहिँ भ्रष्टाचार अब कलम डाउन गर्ने हिम्मत गर्नुहोस् कर्मचारीहरू अब हामी कर्मचारी भरे मात्रै हुन्छ पनि गर्दैनौँ हामी भ्रष्टाचार पनि गर्दैनौँ गर्न पनि दिँदैनौँ भनेर कलम डाउन गरेर आन्दोलन गर्नुहोस् र आफ्ना चाहिँ नि कुलदेवता आफ्ना चाहिँ नि भगवान् आफ्ना छोराछोरी कसैमा अब भ्रष्टाचार पनि गरिन्न भ्रष्टाचार गर्न पनि दिन्न भन्नुहोस् त यिनले कोसँग भ्रष्टाचार गराउँछन्। तपाईँले मेलम्चिउ खाने पनि जोड्नुभयो त्यसमा पनि तिनजना सचिवहरूको नाम बाहिरको तपाईँले देख्नु भएको छ तर नाम चाहिँ नि शेरबहादुर देव लगायत कयौँ व्यक्तिहरू नाम जोडिन्छ तर पछिल्लो समय चाहिँ नि तिनजना सचिवहरू चाहिँ घोटला गरे भनेर आइरहेको छ होइन लामो समयदेखि चाहिँ यसको विषयमा अनुसन्धान भएको थियो हेर्नुहोस् बरु चाहिँ प्रहरी पनि नियन्त्रणमै छ यी राजनीतिक मान्छेहरूको कर्मचारी पनि नियन्त्रणमै छन् हुँदा न्यायालयसम्म नियन्त्रणमा छ होइन त्यो नियन्त्रणमा हुँदै गर्दा पनि कुनै बेलामा यदा कदा कर्मचारीहरूले प्रहरीले पनि साहस गर्छ एउटा डिआइजीले साहस गर्छ आइजिपी लेभलले टाङ अडाइदिन्छ कुनै बेला आइजिपीले साहस गरेको हुन्छ गृहमन्त्री लेभलले चाहिँ नि टाङ अडाइदिन्छ रोकिदिन्छ बल्ल बल्ल गृहमन्त्रीले साहस गर्छ प्रधानमन्त्रीले रोकिदिन्छ यो सबै त्यही भएर उछिनेर नै कहिलेकाहीँ अख्तियारमा त बचाउको लागि चाहिँ भण्डारे राखेको छ देख्न हामीले भुटानी शरणार्थी प्रकरणमा उठाएका व्यक्ति अहिलेसम्म यत्रो राष्ट्र उलटपट हुने गरी चाहिँ उनका बारेमा खोजी हुँदा पनि त्यत्रो चाहिँ नि एकजना तपाईँको पक्नुहोस् है नाम मैले बिर्सेँ के थापा चाहिँ त्यहाँको अख्तियारको सदस्य हुनुहुन्थ्यो संवैधानिक सदस्य उहाँलाई भ्रष्टाचारको मुद्दा लाग्यो उहाँले बयानमा के बोल्नु थाहा छ राजनारायण जस्तो लाग्यो राजनारायण थापा के बोल्नुभयो भने मलाई त नेताहरूले गरेको भ्रष्टाचार बचाउन भनेर पठाइदिएको मेरो नियुक्ति नै बचाउनको लागि भएको थियो म त बचाउन आएको रोजनाथ थापा भन्नुभयो तपाईँले सम्भवत भन्नुभयो म त बचाइदिन आएको एकजना सदस्यले भन्नुभएको उद्योग मन्त्री हुनुभएको छ कि लुम्बिनी प्रदेश होइन
होइन समय तपाईँको अख्तियारको सदस्यले हो उहाँलाई भ्रष्टाचार उसलाई उहाँ स्वयंलाई चाहिँ नि भ्रष्टाचारमा परिसके पछाडि उहाँले बयानमा के दिनुभयो भने म यो आयोगमा आउँदा कोटामा आएको भागमा भागभण्डामा म राजनीतिक व्यक्तिलाई बचाउन आएको मेरो काम के छ अख्तियार भनेको त दुईवटा काम गर्छ अख्तियारले यता कता राम्रा काम गर्नेहरूलाई सलाम छ 100% त भन्न चाहन्न प्र्याक्टिसमा भएका कुराहरूमा कर्मचारी लेभलका तपाईँको ससचिव सचिव उपसचिव अधिकृत सुब्बा मुखिया बैदार बैदार कहाँ कहाँ हो भ्रष्टाचार गर्ने त्यो लेभलसम्मका मान्छेहरूलाई आयो भने आतङ्कित मचाउने त्यहाँ सुराकी लगाइरहेको हुन्छ जाने झ्यापसम्म नि एउटा उपसचिवलाई 50,000 समातेर उसलाई समाजबाट पनि बहिष्कृत उसको निवृत्ति भन्नु पनि नआउने गरी चाहिँ सिध्याइदिने एउटा सचिव सहसचिवलाई एउटा अधिकृतलाई होइन एउटा सुब्बालाई त्यहाँबाट पैसा सोर्ने आफू पनि खाने माथि पनि बुझाउने तपाईँको नीतिगत तहबाट भ्रष्टाचार गरेकाहरूलाई चाहिँ नि राज्यको कुनै निकायबाट सिआइबीबाट कानुनबाट आयो भने त्यसलाई त्यहाँ चोखाइदिने यसले दुईवटा काम गरिरहेको छ नेपालको अख्तियारले त्यसो अख्तियारप्रति तपाईँको विश्वास छैन होइन कसरी विश्वास अख्तियार त बलियो संस्था हो नि कसरी बलियो हुन्छ यसमा अलिकति चाहिँ बरु लोकमान सिंह तपाईँलाई प्रश्न पारोस् दुई तिहारले पनि चाहिँ नि अख्तियारलाई चाहिँ नि अख्तियार प्रमुखमाथि प्रश्न उठाउन सक्दैन हो त्यो बनाएर राखेको छ नि त बलियो बनाएर उनीहरूले त अब तपाईँको देशमा प्रतिपक्ष छ चाहे भने जोसुकै यो देश प्रतिपक्ष विहीन छ भन्ने कुराको घटना म पुष्टि गरिदिन्छु भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थी प्रकरणमा हामी सडकमा बसिरहेको थियौँ म त अझ तपाईँको चाहिँ नि माइती घरमा 10 दिनसम्म चाहिँ नि संसदमा ल बोल न त्यहाँ भएका मान्छेहरू त विरोध गर यो त देशको प्रधानमन्त्री तह जोडिएको छ केपी ओलीदेखि लिएर गएर तत्कालीन सचिव अहिलेका अख्तियार प्रमुखदेखि लिएर गएर यो चाहिँ आर्जु देउवा र शेरबहादुर देउवाको लेभलसम्म पुगेको छ तपाईँहरूको आवाज कमजोर होला भनेर हामी सडकमा बसेर बोलिरहौँ केही सामाजिक अभियन्ताहरूले चाहिँ नि भ्रष्टाचार विरोधी अभियन्ताहरूले बोलिराख्नु भएको छ संसदमा विषयान्तर गरियो भुटानी शरणार्थी प्रकरणमा चाहिँ यो फाइललाई चाहिँ जरोसम्म पुर्या भनिएन क्यान्टोनमेन्ट खोल ए के अरे प्रचण्डले आफूलाई जेल हाल्ने आफूलाई सिधै हाल्ने फाइल खोल्छन् भुटानी शरणार्थी प्रकरणमा चाहिँ जरोमा पुग्न पाए भए त अर्को व्यक्ति आउँदा त प्रचण्ड पनि गइहाल्छन् नि त भने त्यो क्यान्टोनमेन्ट खोल भनेको भुटानी शरणार्थीलाई विषयान्तर गर क्लोज गर भने हो एउटा देख्नुभयो यो देशमा प्रतिपक्ष यो देशका चाहिँ नि एमालेमा पनि एकदम लोकप्रिय नेताहरू हुनुहुन्छ होला उहाँहरू बोलेको हिस्ट्री बताउनुहोस् मलाई कङ्ग्रेसमै हुनुहुन्छ उहाँहरू बोलेको हिस्ट्री बताउनुहोस् अरू चाहिँ नि जनताले विश्वास गरेका पार्टीहरू आज आउनुभएको छ उहाँले बोलेको हिस्ट्री बताउनुहोस् म त हिस्ट्रीको म त तपाईँको स्वतन्त्र मान्छे जे देख्छु त्यही बोल्छु हेर्नुहोस् त्यस कारण म कुनै प्रायोजित पनि छैन कुनै नियोजित पनि छैन ज्यान माया मारेर जनता जगाउँछु अब भनेर जनता जगाउने हिँडेको मान्छे त्यसपछि यो देशमा एनसेलको प्रकरण आयो एक त एनसेल 57 अरब त एनसेलले यसै पनि देशलाई त्यही तपाईँको मुद्दा चलिरहेको छ तिर्नु नै छ जुन एनसेलले 40 अरबको ऋण लिएको छ त्यो ऋण लिएको ब्याङ्क पनि भन्छु म इन्भेस्टमेन्ट ब्याङ्क नेपाल इन्भेस्टमेन्ट ब्याङ्क त्यसपछि गएर ग्लोबल आइबी ब्याङ्क र स्ट्यान्डर्ड चार्टर ब्याङ्क चारवटा ब्याङ्कसँग 40 अरबको यसको ऋण छ यसले 40 अरबदेखि 60 अरबसम्मको वार्षिक ट्रान्जेक्सन गर्छ यसले चाहिँ नि 2073 सालमा 1 खरब 47 अरबमा बिक्री वितरण भएको छ अनि त्यो ब्याङ्क 6 अरबमा बिक्री हुन्छ ल भन्नुहोस् 94% भ्रष्टाचार भएर 6 अरबमा बिक्री भएको छ त्यसको सेटिङमा को छ प्रचण्ड डाइरेक्ट छ केपी ओली डाइरेक्ट छ शेरबहादुर हुनुहुन्छ आएर प्रचण्डले त विदेशबाट फर्केर आएपछि तपाईँको सुनवाई त्यो संसदीय समितिमा बसेर म मात्रै कहाँ जान्छु सतीश आचार्यजीकोमा यो एनसेलसँग सम्बन्धित व्यक्ति म मात्रै त्यहाँ त हामी सबै जान्छौँ भनेपछि मैले मात्रै खाएको होइन भन्नुभयो त्यति नै बेला नेकपा एमाले सङ्कल्प यात्रा भनेर चाहिँ मेरा अपराध गरेका कोइरोहरू चाहिँ लगायत पनि छुटाइदेऊ त्यो एनसेलमा तिमीले धेरै खान पाउँदैन मलाई पनि ठुलै पको पाउँछ म त्यो पनि खान्छु बाँकी मेरा दर्जनौ प्रकरणहरूमा पनि कुरा उठाउन पाउँदैन भने सहमति गरेर सङ्कल्प यात्राको नि उपारे काठमाडौँ बस्दा त बोल्नुपर्छ सङ्कल्प यात्रा भइसकेपछि त कार्यकर्ता भेटाउने पाइयो जब तपाईँको नेतालाई त त्यो यात्राको बारेमा सोध्ने भए अब त एनसेलको बारेमा सोध्दैनन् त्यति नै बेला अरू पनि बाहिरिए त्यो पथ कसले पछ्याए तपाईँलाई थाहा छ हुँदाहुँदा काङ्ग्रेसका विश्वास गरेका आश गरेका व्यक्तिहरूसँग संवाद यात्रा भनेर हिँड्नुभयो त्यही मुद्दालाई थपक्क समातेर एनसेलको यो मैले भनेको डाटा छ यो मैले थाहा पाएर त उहाँहरूले मभन्दा बढी थाहा पाउनु भएको छ भने यो कसरी हुन्छ यो रद्दगत भनेर उहाँहरू चाहिँ नि तपाईँको नयाँ चाहिँ आश गरेका पार्टीहरू र हाम्रो चाहिँ नि नेपाली काङ्ग्रेसमा नाम चलेका मान्छे र एक दुईजना अरू पार्टीका चाहिँ नि त्यो विद्रोह गर्ने हिम्मत भएका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरू निस्केर एनसेलमा त एक्लै बोलिरहेको थियो नि त अमरेश सिंह एउटा प्रतिपक्ष जम्मा एकजना देखिएको थियो त बाँकी 8-10 जनाले साथ दिएको भए मुलुकी आइहाल्छ नि मेचीमा आएकोले जानै पर्दैन भने
हामी जाने हो मेची महाकाली भनेको दैले दुर्गा पूजाले आन्दोलन गरे उनी जाने हो रिता खनाल जनता जगो अभियान चाहिँ म जाने हो हाम्रा स्वागत नेपाल जीहरू लगाए चाहिँ सामाजिक अभियन्ता भनेका व्यक्तिहरू छन् नि जसको संसद पनि छैन बोल्ने ठाउँ जसको पार्टी पनि छैन त्यो पो जाने हो त भने उहाँहरूले त्यो कुरा उठाएको देख्नुभयो त्यो एनसिएलमा कोही बोल्यो हामीहरू चिच्याउने भन्दा पाए ललिता निवास ललिता निवासको बारेमा तपाईँको एनसिएलको बारेमा बोले तपाईँको के अरे होइन अब कसैलाई छोड्नु हुँदैन भन्ने कुरो चाहिँ आयो त्यो त्यसलाई चाहिँ मुद्दाको रूपमा चाहिँ अगाडि बढाइएन त्यसपछि आयो ललिता निवास ललिता निवासमा युवराज कोइराला र हाम्रो स्वागतजीहरूले यो मुद्दाहरू उठाउनु भएको हो त्यसपछि त्यति बेला उनीहरूलाई त पागल भनेर भन्थे भनेर भन्थे यो हुनै नसक्ने कुरा गरी पैसाको नाममा गइसकेको थियो नि हो त्यसपछि ज्यान मार्ने धम्की समेत भयो उहाँहरूलाई त्यो ज्यान जोगाउन उहाँहरूलाई गाली तर सरकारले घटनामा खुसी मनाएको छ है त्यसपछि हामीले पनि बोल्यौँ हामी जस्ता व्यक्तिहरूले बेजोडसँग चाहिँ ललिता निवासमा बोलेपछि यो देशको न्यायालयको पनि कति हैसियत क्या जति हैसियत छ त्यसले त्यति नै प्रयोग गर्छ ऊ कसरी गएको छ उसको प्रोग्रेस कसरी भएको छ उसले त्योभन्दा माथि भोलि उसको अभिगत के हुन्छ तर पनि तपाईँको कसैले नपत्याएको कुरा चाहिँ नि दुई तिनवटा वकिलहरूले साहस गरेका हामीहरू जस्ता मान्छेले बहस गरेर चाहिँ हिम्मतका साथ म जतिको मान्छेले एउटा के लाग्यो क्या तपाईँ त्यो ललिता निवासमा त्यो हुनै नसक्ने कुरामा पनि बोल्ने आफूले बोलेको कुरा भोलि पुरानो भएपछि जनताको माझमा तपाईँहरू के बोल्ने भन्दा होइन जनता जगाउनुपर्छ हामीले चाहिँ जनताको माझको साथमा यो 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 प्रश्नहरूलाई खबरदारी गर्नुपर्छ गरिरह्यौँ म है त्यसपछि तपाईँले भनेको न्यायालयले पनि न्याय दिन सक्यो न्यायालयले आंशिक न्याय दियो आंशिक के थियो त भन्दा देशको तपाईँको ललिता निवासको जग्गा 136 रोपनीभन्दा बढी जग्गा जुन जग्गाको आजको 2.25 करोडभन्दा बढी छ त्यो ठाउँ कति खरब भन्नुहोस् त खरबौँको सम्पत्ति व्यक्तिको नाममा सेटिङ गरेर बेचिभएको थियो तपाईँको चाहिँ नि न्यायालयमा रहेका व्यक्तिहरू तपाईँको चाहिँ नि यो के अरे त्यो घटना उच्च पदस्थ व्यक्तिहरू पौडेल जस्ता मन्त्री भएका नेकपा एमालेको त्यत्रो चाहिँ नि उच्च पदस्थतामा भएको व्यक्ति फिर्ता गरेपछि चोखिन पाउने संस्कारको विचारोपण कसले गर्यो यो देशमा हेर्नुहोस् चाहे आर्थिक विचलनमा होस् चाहे सैद्धान्तिक विचारमा होस् चाहे कानुनलाई प्रयोग गर्ने ठाउँमा होस् सबैको नायकीय लिडर भनेको चाहिँ केपी ओलीले त्यसको पार्टी हो भनेपछि उनलाई चोख्याइदिए आज जेल खाली गरेर भन्छु म तपाईँको मुलुकै मिडियाबाट जेलमा किन जानु पऱ्यो कुखुरा चोर बाख्रा चोर खान नपाएर तपाईँको चाहिँ नि घर परिवार चलाउन नसकेर देशमा रोजगारी नपाएर विदेश जानु पनि नसकेर चोरेर घर परिवार चाहिँ चलाउन गए ती ट्याबे तपाईँको चाहिँ नि ती ज्यानमारा पनि यो सरकारको यो देशको निकम्मा पनि तिनलाई बनायो अनि तिनलाई राख्ने एउटा साइकल चोर्ने एउटा भाँडो चोर्ने व्यक्ति चाहिँ आज दण्डित हुनुपर्ने त्यसले फिर्ता गरेर निक्लिन नपाउने आज देशको ललिता निवास चाहिँ नि मन्त्री स्तरमा बसेको मान्छे फिर्ता गर्दाखेरि पाउने भनेपछि देशमा कानुन दुईवटा अभ्यास छ हो ललिता निवासमा तपाईँहरूले अहिले हामीले यो उठाएको भनेर चाहिँ जस लिन खोज्नुहुन्छ भने ललिता निवासमा कसले चाहिँ नि दुईजना तिनजना वकिलले बस गरेर राख्दा हामीहरूले बोल्दाखेरि ललिता निवास फिर्ता गर यसको उच्च पदस्थ तह गर यसको प्रधानमन्त्री तह चाहिँ दुईवटा प्रधानमन्त्री मुसेका छन् ऊ बोल्यो देख्नु भएको छ म नेपाली जनतालाई प्रश्न गर्न चाहन्छु तपाईँहरूले हेरेर जज गरिदिनु तपाईँ प्रश्न पारिदिनु संविधानले प्रश्न बोलेको छ अब एउटा भन्छु तपाईँ जवाब दिनु म प्रश्न पारिदिन्छु म यो भनिसि तपाईँ संविधानले चाहिँ प्रश्न बोलेको छ सबैलाई समान न्याय दिन्छु भनेर त्यसको पनि त उच्च तपाईँको निर्णय गर्ने तहमा पुगेन ललिता निवास ललिता निवास होइन त्यो त मैले अघि तपाईँलाई भनेको थिएँ सेटिङमा निर्णय त पहिलो नम्बर दोषी हुन्छ नि कार्यपालिका न्यायपालिका व्यवस्थापिका तिनवटा चाहिँ नि भण्डारीहरूले चलाएका छन् सुट लगाएर र तपाईँको चाहिँ नि दौरा सुरुवाल लाएर तपक्क चाहिँ नि टोपी लाएर चट्ट बसेर चाहिँ नि जे निर्णय गरे पनि कर्मचारीका नाममा अथवा न्यायमूर्तिका नाममा गरे पनि तिनलाई सेटिङ गरेर तपाईँले भनेको चाहिँ राज्यबाट चाहिँ विश्वसनीय आधार सकियो राजनीतिक प्रभाव छ अर्को आए चौधरी घराना यो देशको कसैले सुन्न नसकेको चौधरी घराना अरुण चौधरी पक्रेपछि तपाईँको चाहिँ नि 10 रोपनी जग्गा फिर्ता गर्ने कुरो अपराध गरे भए म फिर्ता गर्छु भन्दै थिएँ भन्दै गर्दाखेरि तपाईँको 2 दिन सिआइबीले मागेको 10 दिन समेत नदिएर 2 दिनमा निकाले 2 दिनमा उनलाई चाहिँ मुक्ति दियो अदालतले थुनामा राख्न नपर्ने भने हामी जरासम्म के अरे खाँगासम्म होइन जरासम्म हुनुपर्छ राजाको पालादेखि राजदरबारदेखि अहिलेसम्म निरन्तर चाहिँ शक्तिलाई प्रयोग गरेर देशको ढुकुटी बाहिर आएर मुलुकलाई कङ्गाल बन्ने आफू खरबपति बन्ने विनोद चौधरीसम्म पुग्नुपर्छ चाहिँ अनुसन्धान भनेर हामीहरू बोल्दैथ्यौँ यो देशको कुन राजनीतिक पार्टीको मै हुँ भन्ने मान्छेहरूले आज संसदमा बोले कि पार्टीमा बोले कि कहाँ दबाब दिए हुँदाहुँदै तपाईँको आश गरेका मान्छेहरूले सिधै ए फलानालाई अनुसन्धानको बरु गृहमन्त्रीले चाहिँ तपाईँको न्यायालयको निर्णयसँग असन्तुष्टि गर्दै थिए फाइल पल्टाएर होइन के अरे विनोद चौधरीलाई पनि सोधपुछको दायरामा ल्याऊ सोधपुछ ल्याउनु पनि पक्राउ गर्नु भनेर चाहिँ होइन मैले पक्राउ गर्नु भने चाहिँ होइन मैले देश र जगतले देखेको छ हेर्नुहोस् त्यसकारण तपाईँको यो देशको अन्धभक्तिले पनि देशलाई धेरै बिगार्यो हिजो माओवादी अन्धभक्तिले 17,000 मान्छे मर्नु र मारिनु पर्यो काङ्ग्रेसको अन्धभक्तिले आज पनि काङ्ग्रेसले बदमासी गरे भनिरहेका छन्
तर त्यो पार्टीबाट निक्लिन सकिरहेछन्, जसको कुरो म तपाईँलाई अहिले भन्छु। हिजो महासमितिमा के भयो काङ्ग्रेसको, प्रजातन्त्र दिवसको दिनमा नेपाली काङ्ग्रेसले उद्घाटन सत्रमा इतिहासमा आजसम्म दुईजना वक्ताले बोलेको इतिहास छैन, प्रजातन्त्र दिवस उद्घाटन गरेको कार्यक्रममा जम्मा एउटा स्वागत गर्ने, एउटा वक्ता, एउटा पार्टी सभापति निरङ्कुशताको तैँले छनक त्यो दियो। तपाईँको टुडी खेलमा पत्रकारहरू छिर्न नपाएर तपाईँको क्यामेरा डाउन गरे, लोकतन्त्रमा प्रेस स्वतन्त्रताको उपहास भने। आज चाहिँ नि देशका यी घटनाहरूमा कहीँ नबोलेका व्यक्तिहरूलाई के नेपाली जनताले यसलाई बोलेको मात्रै विश्वास लाग्ने हो कि हिजो पार्टीका राजनीतिमा बस्दाखेरि कहीँ कतै दाग नलागेका, आज ज्यानको जोखिम मोलेर नेपाली जनताले मेरो देश त डुब्यो है भन, आज वास्तवमा कति कुराहरू मेरो दुर्गा प्रसादसँग असहमति छ, व्यवस्थाकै कुरामा उनको र मेरो चाहिँ नि तपाईँको फरक विचारधारा छ, तर उनी बसेका मञ्चमा रिता खनालले पुगेर किन बोल्यो भन्दा त्यहाँ को दिएको, लघुवित्त पीडित, ब्याङ्क पीडित, तपाईँको चाहिँ नि मिटर ब्याज पीडित, बिमा, अहिले एलआइसी बिमामा म बिमामा पैसा राख्नेहरूलाई सचेत भन्छु, तपाईँहरूका पैसा पनि खोसिँदै काहीँ लुटिँदै होलान्, तपाईँको ब्याङ्कमा पैसा राख्नेहरू पनि सचेत हुनुहोस्, हरेक ब्याङ्कमा राख्नेहरू विश्वास कहाँ गर्नु, जनताले विश्वास गर्ने कहाँ त, त्यसो भए तपाईँले यति अफवाह फैलाइदिनु भयो कि ब्याङ्क ठिक छैन, ठिक छैन, मैले अफवाह फैलाइनँ, अफवाह त राज्यले फैलाउँदैछ, राज्य त जनता सचेत हुन हामीले जनतालाई सचेत गरेर जागरुक गर्दैछौँ, राज्यलाई खबर, राज्यको अवस्था के हुन्छ त, राज्य त बचाउँदैछ मिलिभगतमा, जब वित्तीय संस्थामाथि नि तपाईँहरू प्रहार गर्न थाल्नु भएको छ भने अविश्वास बढाउँदै हुन्छ भने, होइन हामी बचाउन प्रयासमा छौँ, कहीँ आज हेर्नुहोस् त अब सूर्य दर्शनमा कसलाई सम्हाउने, जीवी फरार तपाईँको उहीसँग जोडेका स्वर्णलक्ष्मी, उनीसँग जोडेका चाहिँ नि सुप्रिम, त्यस्ता तपाईँको चाहिँ नि तपाईँको कति कतिमा नाम सबै भन्न सक्दिनँ, तर आज झन्डै तपाईँको अर्बौँ क्या 30 अर्बौँ रुपियाँ चाहिँ जीवीलाई किन थाम्न सकेन, आज सुन्नु न, जीवीलाई एउटाको किन कुरा गर्नुहुन्छ, अरू पनि छन् नि, जीवीलाई मात्रै छन् र त्यो त एउटा राजनीतिक व्यक्तिसँग, एउटा चाहिँ पपुलर राजनीतिक व्यक्तिसँग गरेको हुनाले त भयो, तर अरूले पनि त गरेका छन् नि, रवि पनि नाम जोडेको छ त्यसमा, त्यो त म अरूको पनि कुरा गर्छु नि, हो त्यो त्यहाँ रवि जोडेको हुनाले रघु अलिकति पपुलर भएको हुनाले रवीलाई हिट भएको छ, रविले पनि मलाई छानबिन होस् भन्नुपर्छ, निर्मम भएर बोल्नुपर्छ, उहाँले भनिसक्नु भएको छ, यसका बावजुद पनि किन अनुसन्धान भएन, हुनुपर्छ, अरूलाई पनि हुनु पर्यो, अरू छन् जोडिएको छ नि, अरू फरार छन् नि, अरू पार्टीका नेताहरू पनि जोडिएको छ, अरू पार्टीको नेता सेटिङ नगरिकन गरेको छ, देख्नु भएन तत्कालीन डिआइजी चाहिँ छवि जोशीको घरबाट सफ्टवेयर भेटेको, माओवादीका नेताहरू पनि छन् त्यहाँ जोडिएका छन् नि, अरू पार्टीका पनि छन्, त्यो कसरी ल्याइन्छ त, आज हामीले तर यहाँ दोषी को छ, जीवीलाई बढी दोषी देखेको छ, यसमा सुनसरीमा दुर्गा प्रसाईले फागुन 1 गते देशमा 30 जना तस्करहरूको नाम सार्वजनिक गरे हो, त्यो सार्वजनिक होला, ती तस्करहरू होइनन्, तिमीले राज्यलाई चाहिँ लाभ दिएका छन् भने सरकारले प्रमाणित गरेर, उहाँले कहीँ बोलेका शब्दहरू चाहिँ पाच्छ छैन, ए बाबा त्यो म त उनको एजेन्डासँग नै बोलिरहेको छु, उनको एजेन्डासँग मेरो के एजेन्डा मिल्यो, म नेपाली पीडित नेपाली जनताको पक्षमा वकालत गरिरहेको मान्छे, त्यसमा पनि उनले विशेष त तपाईँको मिटर ब्याज पीडित, लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडित, बिमा पीडित र हर क्षेत्रको अराजकताको बारेमा कुरा उठाइरहँदा मेरो त्यो हदसम्मको मेरो कुरामा सहमति भयो, भनेपछि जनता पीडित जनता उनीसँग बोल्छन् र उनी मञ्चबाट नागरिक जनतालाई साक्षी राखेर देश जगाउने काममा लाग्छ भने त्यो मुद्दामा व्यवस्थाका फरक कुरामा उनको मेरो विमति छ, मैले त आफ्नो सिद्धान्तलाई सूत्रपात गरिसकेको छु, मैले त एउटा फ्युजनको कुरा गरेको छु, मैले त मध्यमार्गको कुरा गरेको छु, तपाईँले समय दिनुभयो भने म मेरो तपाईँको सिद्धान्त के हो त, यो देशको राजनीतिक निकासको सूत्रपात गरेको छु म त्यो रोडम्यापको बारे पनि बताउँला, तर तपाईँको अहिले वित्तीय अराजकताको विषयमा चाहिँ अभागत, म पनि एमबिए पास गरेको र म सोसियोलोजीमा पनि एमए गरेको, मैले समाज पनि बुझेको छु, मैले कागजको शिक्षा पनि मसँग छ, र समाजको प्र्याक्टिसको कुरा गरौँ भने मकवानपुरमा मैले 26-27 चाहिँ सहकारीलाई स्थापित गरेको, तर महिला मात्रै सदस्य भएको, आज पनि गरेर खोजौँ कसैले त्यहाँ त्यो माइती त्यो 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 त्यसले समाजलाई उत्थान गरेको छ, र म कहीँ सदस्य भइनँ, त्यहाँ अरू पनि देखेको छु, यो देशका राजनीतिक तहमा बसेका उच्च मान्छेहरूले सहकारी खोलेका छन्, वडा तहसम्म त्यो पार्टीको सदस्य भइसकेपछि त्यो काङ्ग्रेस भए ती काङ्ग्रेसका सबै सदस्यले त्यो ठुलो नेताकोलाई पहुँचमा आउनको लागि सदस्य बन्ने भयो नि त, अनि एमाले भए एमालेको बनेको छ, र त्यो सहकारी उनीहरूले त्यसबाट करोडौँ पैसा आफ्नो वृत्ति विकासमा लगाएका छन्, अब सबै सहकारी तपाईँको सहकारीबाट पीडित भएकाहरूलाई कसरी न्याय गर्ने, राज्यले अपराधीलाई पनि खोजेर ल्याउनु पऱ्यो, राज्य पनि जवाबदेही हुनु पऱ्यो, जुन सहकारी चलिरहेको छ त्यो माथि तपाईँको राष्ट्र ब्याङ्कले चाहिँ निगरानी गर्नु पऱ्यो र त्यसलाई बचाउनु पऱ्यो, ब्याङ्कहरूको सवालमा मैले भने कि म ब्याङ्क टाट उठाउन चाहन्छु, देश यिनले टाट उठाए भन्दै गर्दाखेरि टाट उल्टिनुबाट चाहिँ पैसा स्वाप हुनु पूर्व नै जे जति बचेको छ त्यसलाई बचाउँ भनेर आज हामीले चाहिँ खबरदारी गरेका हौँ,
त जुन जुन ब्याङ्क हो तपाईँको नेपाल नबिल ब्याङ्क, तपाईँको एनएमई ब्याङ्क, त्यसपछि तपाईँको चाहिँ एनआइसी एसिया ब्याङ्कका तपाईँको चेयरपर्सनहरू देशको चाहिँ नि सार्वजनिक सम्पत्तिहरू अपचालन गरेको मुद्दामा आज चाहिँ आरोपमा खेपिएको छ। जस्तो तपाईँको चौधरी ग्रुपलाई तपाईँको भैँसे पार्टीको पाँच रोपनी तिन आना जग्गा सार्वजनिक जग्गा चाहिँ हडप्यो भनेर स्थानीयहरूले लामो समयदेखि विद्रोह गरेका छन्। राज्यको कान्त कसले सक्ने उनी पावरमा भएका तपाईँको चाहिँ सतुङ्गलको जग्गामा छ लगायतका उनलाई सार्वजनिक जत्ता चाहिँ जग्गा हडपेको आरोप लागेको छ। विशाल ग्रुपलाई 27 रोपनी चाहिँ बाल मन्दिरको चाहिँ सार्वजनिक जग्गाको आरोप लागेको छ भन्दा यसरी विवादित भएका व्यक्तिहरू ब्याङ्कमा छन् भने यी सार्वजनिक जग्गा त छोड्दैनन् भने यिनले ब्याङ्कमा के गरेर होलान्, यिनले विदेश पैसा लगे, यिनीसँग सबैको छ, हस्पिटल यिनीसँग, ब्याङ्क यिनीसँग, स्कुल यिनीसँग, सबै आम्दानी गर्ने ठाउँ पनि यिनीहरूसँग, फ्याक्ट्री यिनीहरूसँग, आयात निर्यात गर्ने यिनीहरूसँग, यिनले बाहिर यसरी यसरी बाहिर आए भनेपछि ब्याङ्कमा त जनताको पैसा हो। ए जनताको पैसालाई राष्ट्र ब्याङ्कले चाहिँ राष्ट्र ब्याङ्कमै सेटिङमा काम गर्नु भएन, राष्ट्र ब्याङ्कको ले त नीति बनाउँछ ब्याङ्कहरू चलाउन, त्यो ब्याङ्क नीतिमा चलेको छ कि छैन त्यसको अनुगमन गर्छ, गलत गरेको भए त्यसलाई नियन्त्रण गर्छ, कारवाही गर्छ र सही सल्लाह र सुझाव दिन्छ। यदि टाक उल्टेको छ भने त्यसलाई चाहिँ आफ्नो क्याप्चरमा लिएर सही मार्गमा राष्ट्र ब्याङ्क त्यो काम हो नि त भने राष्ट्र ब्याङ्क त्यो थिति र विधिमा छ कि छैन त भनेपछि राष्ट्र ब्याङ्कले पनि बेला समय छँदै सबै ब्याङ्कहरू सबै ब्याङ्कमा बदमासी भएको छ। सबै ब्याङ्कमा अनुपात मात्रै फरक हो, साना तिना गल्ती भएको छ। एसबिआई ब्याङ्कमा देख्नु भने आज देशको चाहिँ एउटा नेपाली केदार प्रसाद उपाध्याय रहेको शिखर सुज नेपालमा कत्रो डिमान्ड थियो, आज शिखर सुज बन्द भएको छ र उनले चाहिँ सिआइबीलाई बयानमा के बोलेका छन् त भने त्यहाँका ब्याङ्क म्यानेजरलाई दुई किस्तामा गरी 50 लाख र 40 लाख 90 लाख घुस खुवाएका छन् भनेर बोलिरहेका छन् सिआइबीमा। भने आज नेपालका उद्योगपतिहरू चाहिँ दिनदिनै धरापतन हुँदै जाने, ब्याङ्कले त्यसरी चाहिँ घुस खाने भनेपछि अरू ब्याङ्कहरू पनि अहिले विश्वसनीय तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, तपाईँको चाहिँ नेपाल ब्याङ्कहरूमा अरूको भन्दा बढी विश्वसनीयता छ। तर यहाँ पनि तपाईँको उपल्लोतिरको राजनीतिक तहको प्रभाव छ, बाध्यताले पनि केही न केही सेटिङ भएको होला, तर बाहिर पैसा लाने सेटिङमा यिनीहरू अलि अरूभन्दा कम छन् भने हामीले यसरी बोलिराख्दा नेपाली जनतालाई सजग जगाइराख्दा सरकारले चाहिँ के हो त तपाईँहरूसँग पाएको इन्फर्मेसन के हो भनेर हामीलाई बोल्ने हो कि अराजकता फैलाए भनेर प्रोटेक्सन गर्ने हो? बेलैमा देशको ढुकुटी रित्तिरहेको छ, देशको ढुकुटी डाटाले देखाइरहेको छ, त्यसैले यी ब्याङ्कबाट तस्करी गरिरहेका मान्छेहरूले नेपाली जनताको बागेरको हिजो हामीले चाहिँ नि सहकारीमा चाहिँ बदमासी हुँदैछ भन्दै बेला रोक्न पाएको भए आज चाहिँ खर्ब अरबौँ रुपियाँ बाँच्थ्यो नि त भने हामी खर्बौँ रुपियाँ बचाउनुको लागि भन्दैछौँ। केही दिन अगाडि तपाईँको फागुन 1 गते दुर्गा प्रसाईले तस्करहरूको नाम एनआइसी ब्याङ्क ब्याङ्कले नक्कली नोटको तस्करी गर्छ भनेर बोल्दै थिए, सुनसरीमा 2 दिन पछाडि 2 करोड नक्कली नोट भेटियो, त्यसमा एनआइसी एसियाको ट्याग लागेको थियो, त्यसलाई न एनआइसी एसियाले मेरो पैसा त्यो होइन भनेर मलाई आरोप लगाउनेहरूको विरुद्ध लड्ने हिम्मत गर्यो, न नेपाल सरकारले त्यो को तपाईँले त्यो हुनुहुन्छ, म त भन्छु एनआइसी एसियाको त्यो पनि त्यसको उच्च पदस्थ भनेको त समुनी भनेको त्यहाँ त चेयरपर्सन हो नि त, त्यहाँको सञ्चालक समिति हो नि त, त्यसलाई चाहिँ हिरासतमा लिएर देशमा नक्कली नोट अपचालन गर्ने भनेपछि देशको अर्थव्यवस्था कहाँ पुग्छ? बैङ्कबाट सुरुवात भयो नक्कली नोटको भने राज्यले त्यो नक्कली नोटको चाहिँ कसलाई पक्राउ गर्यो त म बुझ्न चाहन्छु। तपाईँको मिडिया मार्फत नक्कली 2 करोड तपाईँको सुनसरीमा पक्रेको नक्कली नोटको त्यो त मुन्सीले नै बोकेर गएको छ, खटाइएको मान्छे मा नाइके छ नि त, त्यो नोट कहाँ छापिन्छ र त्यो नोटको चाहिँ अपचालन कहिले गरे भनेपछि हामी वित्तीय अराजकता भइरहेको वित्तीय अराजकतालाई सरकारी तौरबाट तस्करहरूको सन्मुखमा चाहिँ बचाउने जो प्रयास भइरहेको छ त्यसलाई हामी वित्तीय अराजकतालाई रोक्न चाहन्छौँ। हामी चाहिँ नि तपाईँको ब्याङ्कबाट यी बाहिर पुँजी जो पलायन बोलाइ गराइएको छ त्यो तस्करीलाई रोक्न चाहन्छौँ। बेलैमा हरेक सचेत नागरिक हरेक नियम निकायहरू चाहिँ तदारक काम गरून् र अन्य ब्याङ्कहरूमा तुलनात्मक रूपमा जो कोही मति नियत नीतिगत र नियतवश गरिरहेका छन्, कोही प्रभावमा परेर गरिरहेका छन्, कोही रोक्न चाहेर रोक्न सकिरहेका छैनन्, कसैले गरिरहेका छैनन्, यो अवस्थामा छ। राष्ट्र ब्याङ्कले सबैमाथि चाहिँ नि नियत सफा गरेर पहिला त राष्ट्र ब्याङ्क सुध्रिनु पऱ्यो, त्यो मुहान हो। राष्ट्र ब्याङ्कले आफ्नो नीति आफू सुध्रियोस् र ब्याङ्कहरूको चाहिँ नियमन गरेर बदमासी गरेका ब्याङ्कहरूमाथि चाहिँ नि कारवाही गरोस् र जो जो कारवाही गरेर ब्याङ्कहरूलाई बदमासी गरेर हाले पनि म बेलैमा अलर्ट गर्न चाहन्छु। तपाईँहरूको अब यो चल्दैन, देश जनता जागिसके, हामी जनता जगाउन चाहिँ हामी 30 वर्ष राजनीति गरेको पार्टी छोडेर चाहिँ सडकमा ज्यान माया मारेर हिँडिसकेका छौँ। कसलाई मार्नुहुन्छ? एउटा रितालाई मार्नु होला, एउटा दुर्गालाई मार्नु होला, अर्को हजारौँ दुर्गा रिताहरू जन्मिन्छन्। त्यसकारण बदमासी गरिरहेका ब्याङ्कहरूले कहाँ कहाँ बदमासी गर्नुभएको छ थपा थप जति सक्दो छिटो मिलाउनुहोस्। थाहा छ तपाईँलाई एलआइसी
इन्सुरेन्सले 95 जनाको चाहिँ नि बिमा रकम माग्न जाँदाखेरि नपाएपछि तपाईँको प्रमाणसहित आफ्नो बिमा रकम हराएको रौतहटको छोरीको सिडोकालीमा लडिरहेको छ र जनकपुर र तपाईँको सिरा सप्तरीमा आफ्नो चाहिँ नि त्यो ब्याङ्कलाई नम्बर एक नम्बर ब्याङ्क देखाउनको लागि धम्माधम तपाईँको चाहिँ यो इन्सुरेन्स पनि बढी गरेको नक्कली कागज बनाएर पेस गरिरहेछ कर्जा चाहिँ नि घर जग्गामा कर्जा लगाएको चाहिँ देखायो अरू ब्याङ्कभन्दा म माथि छु भनेर नक्कली कागज बनाएर राष्ट्रपति झुक्किने काम गरिरहेको छ तपाईँको एनआइसी एसिया ब्याङ्कले भनेर आइरहेको छ भने जो व्यक्ति देशमा वित्तीय अराजकता रोक्नको लागि चाहिँ खबरदारी गर्दैछ त्यसैलाई चाहिँ नि वित्तीय अराजकताको आरोप लगाइदिने त्यसैले म तमाम चाहिँ सचेत वर्गहरूलाई सचेत वर्ग खबरदारी पनि गरौँ आफ्ना निक्षेपहरू पनि बचाउँ ब्याङ्कलाई टाक उल्टेपछि देश टाक उल्टिन्छ भने हामीलाई थोरै सम्वाद चाहिँ काङ्ग्रेस महासमितिको बैठक पनि गरौँ किनकि तपाईँले लामो समय काङ्ग्रेसमा बिताउनु भयो झन्डै 30 वर्षको र तपाईँले काङ्ग्रेसमा बिताउनु भएको छ अहिले काङ्ग्रेसले चाहिँ नि नीति ल्याउनुको लागि चाहिँ नि बहस गरिरहेको छ तपाईँले नजिकबाट हेरिराख्नु भएको छ हिजो मात्रै सुरुवात भएको अर्थात् 7 गते सुरुवात भएको काङ्ग्रेस सभापति शेरबहादुर देवबर महामती गगन कुमार बीच असहमतिबाटै यो महासमिति सुरुवात भएको छ यसलाई कसरी हेर्नु भएको छ हेर्नुहोस् अब जति बेला देशले जनताले देश डुबिराख्दाखेरि तपाईँको विद्रोह माग्छ देशले चाहिँ नि एउटा फरक धार पक्रिनु पर्ने हुन्छ त्यति बेला पक्रेको मैले देखिरहेको छैन काङ्ग्रेसमा पक्रिदिएको भए व्यक्ति आज रिता खनाल स्वतन्त्र हुनु पर्दैन थियो 30 वर्ष जीवनको जवानी लगाएर मेची महाकाली हिँडेको छ हजारौँ व्यक्तिलाई प्रशिक्षण गरेको हजारौँ साथीहरूसँग सम्बन्ध छ आज चाहिँ नि देशभरिका महासमितिका साथीहरू त मेरो हृदय रोएको छ कि मेरो जीवनको 30 वर्ष त्यो पार्टीमा गएको छ भने आज त्यो पार्टीमा देश र जनताले मागेको बेलामा ब्रेक गर्न नसकेर ती झर् र खाउँला भन्ने मान्छे हेर्नुहोस् एउटा मान्छेलाई रोग लाग्यो भने पक्का आर्थिक अवस्था सुध्रियोस् अनि म तिमीलाई राम्रो ठाउँमा लगेर उपचार गर्छु भने त्यो मान्छे म बाँच्छ तपाईँको ज्वरो लाग्यो भने सिटामोल खुवाउँदाखेरि हुन्थ्यो यसो अस्पताल लगेर चाहिँ नि ब्लड प्रेसर भएको मान्छेलाई चाहिँ प्रेसरको औषधि खुवाउँदा हुन्थ्यो भने त्यो व्यक्तिलाई चाहिँ बेलामा रोग नगर्दा त्यसले चाहिँ ज्यान गुमाउनुपर्छ कि पर्दैन भने देशलाई रोग लागिसक्दा पख हाम्रो पार्टीमा चाहिँ हाम्रो नेतृत्व आउँछ अनि गरौँला पख 80 होइन 84 त 84 गर्ने हो भने 80 किन चुनाव लडेर तपाईँहरू अहिले किन अहिले अहिले देशलाई लागिरहेको रोगको किन उपचार गर्नुहुन्न त्यसकारण त्यही पार्टीमा हिजो मात्र देखियो त नेपाली काङ्ग्रेस लोकतन्त्र दिवसको दिनमा हिजो प्रजातन्त्र दिवसको दिनमा नेपाली काङ्ग्रेसको इतिहासमा पहिलो घटना होला सायद यही तपाईँको गण के अरे कोइलेसन गभर्मेन्टका बारेमा उठेका कुराहरू लगायतका कुराहरू भएर होला नेपाली काङ्ग्रेसमा चाहिँ कसैलाई चाहिँ बोल्ने नदिएर निरङ्कुशताको चाहिँ पराकाष्ठा लाग्यो अरे अब त्यहाँ हिन्दू धर्मका कुराहरू उठाएर केही साथीहरू जुर्माएर रहनु भएको छ त्यो सम्भवै छैन त्यो पार्टीले उसका महाप्रभुहरूले उसलाई के चाहिँ लिमिटेसन दिन्छ त्यो लिमिटेसनभन्दा बाहेक उनीहरू जाँदै जाँदैन भनिसके पछाडि देश डुबिसक्यो मैले तपाईँ आर्थिक डाटाहरू बताएँ यति भइसके पछाडि देशमा चाहिँ नि ती ती व्यक्तिहरूलाई जनताले अहिले पनि विश्वास गर्छन् कि तपाईँले नजिकबाट हेर्दाखेरि काङ्ग्रेस त्यसो यो महासन्धि बैठक चाहिँ नि जनताको हितमा हुने गरी चाहिँ नीति ल्याउनु सक्दैन जसमा चाहिँ नेताहरू बाँधिन्छ त्यहाँ आउँदै हुँदैन बहुमतको धन्दगीमा तपाईँको झन्डै झन्डै 2/3 बहुमत शेरबहादुर देवासँग छ त्यो पनि क्रियाशील सदस्यलाई हिसाब गरेर चाहिँ नि नियोजित तरिकाले बनाइएको केन्द्रीय समिति छ गगन सफल हुँदैन त्यो केन्द्रीय समितिमा तपाईँको उनीहरूले जे चाहे त्यसलाई बहुमतले पेलेर लान्छन् 2-4 दिन बस्छन् मासुभात खुवाउँछन् त्यो पनि कुन चाहिँ व्यापारी तस्करहरूसँग पैसा लिएको छ तस्करहरूलाई अर्को काम गरिदिन्छन् उनीहरूको पैसा जाने तपाईँ नाफा हुन्छ महासमिति गरे संस्थापन पक्ष बाहेक अरू सबै राम्रो छन् त्यो पार्टीमा होइन त्यो पार्टीमा तपाईँको लोकतन्त्र प्रजातन्त्र बुझेका देश बनाउन चाहन्छु भन्ने अनगिन्त साथीहरू छन् तर तपाईँको लामो लगानी भइसक्यो गगनले उठेको मुद्दालाई कसरी महामन्त्री त्यो यो अब अहिले उठाएको मुद्दा त मैले सकारात्मक रूपमै लिएको छु तर मुद्दा उठाएर मात्र भएन कार्यान्वयन तहमा लान सक्नु पऱ्यो कार्यतन्त्रलाई पनि विद्रोह गर्न सक्नु पऱ्यो कि बुझ्नु त्यो विद्रोहको अर्थ हुनु पऱ्यो नि भूकम्प आयो भूकम्प आउनुहुँदैन भन्ने अब माथि त्यहाँ बसेर ठेल्दैन नि उसले हामीलाई फेरि थिचेर मारिसक्यो बाहिर निक्लिसक्नु पऱ्यो नि घर अर्को बनाउँछु भने हिम्मत गर्नु पऱ्यो नि त्यही बाउले बनाइदिएर घरलाई टालेरै बस्छु भन्ने रिता खनाल त 30 वर्ष राजनीति गर्दा कहाँबाट वडा अध्यक्ष सांसद मेयर केही पनि लडेर सधैँ विधिको लागि लड्दा सधैँ लखटेर बसेको गगन हर्ष राजनीति गरेर आऊ त रिता खनाललाई अहिले तपाईँलाई के भनेर दिउँ मैले त काङ्ग्रेस नेता राखेँ भने त्यसो गगनप्रति तपाईँको पनि विश्वास छ उहाँले के गर्नुहुन्छ भने गर्नुपर्छ भने विश्वास अखाध विश्वास थियो विश्वास यी घटनाको अहिले मैले 4-5 भट्टा तपाईँको भ्रष्टाचारको घटनाक्रममा चाहिँ नि उहाँसँग जो आश गरेको थियो मुलीले त्यसमा देखिएन नेतृत्व गगनले यो सुन्नु न गगनले केन्द्रीय सचिव भए
गगन सांसद भए, गगन मन्त्री भए, गगन महामन्त्री भए, हामीभन्दा कान्छोको उमेरमा त गगन नेपाली काङ्ग्रेसमा आज महामन्त्री भएर गगन जस्ता अरू पनि प्रभावशाली मान्छे भएको हुनाले आज देशलाई यो फाइदा भयो। यतिको यो एनसिएल बेचिँदै थियो रोकियो, तपाईँको मेलम्चीमा उनीहरूकै कारणले चाहिँ नि आयो, ललिता निवास उनीहरूले दबाब दिएका कारणले आएको नेपाली जनतालाई यो कारण चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वको कारणले चाहिँ राष्ट्र चाहिँ डुब्दै थियो, तस्करहरू डुबाउँदै थिए, राष्ट्रिय स्वयंता डुब्दै थियो, देश बिक्री हुँदै थियो, देशको फलाना फलाना कुरा चाहिँ फलाना नेतृत्व गरे भनेर चाहिँ रोक्न सक्ने चाहिँ के गरे त गर्न नसकेपछि किन चाहियो त्यसो हुन सक्यो त बाहिर निक्ल गगनको त गगनको त आज पनि चार्मिक छ नि त भन्दा म त शुभकामना दिन चाहन्छु कम्तीमा। उहाँले प्रश्न बोल्नु भएको छ, हामी निर्वाचन गठबन्धन गर्नु हुँदैन। गगनजी, विश्व प्रकाशजी लगायतका थुप्रै जेलमा मुफसलमा परेका नेताहरू अत्यन्त अगाध तपाईँको मेरो सम्बन्ध भएका साथीहरू हुनुहुन्छ, मैले चिनेका छु तपाईँको त्यस्ता साथीहरूले सक्नुहुन्छ भने त्यहीँबाट झर्ला र केही गर्न भन्दै गर्दा देशको झार डुब्छ। देशलाई मिसन टुडे चाहिएको छ, मिसन 84, मिसन 79 होइन, अब अन्त्यमा मिसन टाइम गर्नुपर्छ। अन्त्यमा त्यसो भए अब देशको निकास के? तपाईँले त व्यतिथिको बारेमा त व्याख्या गरिदिनु भयो, देशमा व्यतिथि जब भ्रष्टाचार छ, कोही पनि राष्ट्रप्रति जवाब दिएन भन्ने तपाईँले चाहिँ यो व्याख्या गर्दै गर्दाखेरि त्यसो भए अब देशको निकास के हो त? कसरी चाहिँ देश सही सही ट्र्याकमा जान्छ? देशको निकास अहिले तपाईँको, म गणतन्त्रको लागि जीवन बिताएको मान्छे, गणतन्त्रलाई नेपाली जनतालाई सर्वत्रतिरबाट खोक्रियाएर गणतन्त्रको नामै भन्दा नाम गरिदिए बुझ्नुभयो। आखिर कुनै तन्त्रले केही पनि गर्दैन। राजतन्त्र भएका देशहरू पनि तपाईँको बेलायत जस्ता देशहरू पनि समृद्ध छन्, गणतन्त्र भएका अमेरिका र भारत जस्ता देशहरू पनि समृद्ध छन्, दिनानुदिन अझै समृद्ध बनाएर लगिरहेछन् देशलाई। भनेपछि तन्त्रले केही पनि गर्दो रहन्छ, हुनु पऱ्यो कमिटमेन्ट राजनीतिमा। यिनै व्यक्तिहरूको, यिनै पार्टीहरूमा नयाँ आएका व्यक्तिहरूले गर्छन् भन्ने विश्वास लागेको भए पनि संविधानमा भएका त्रुटिहरूलाई सच्याएर जाउँ भन्दा हुन्छ, संविधानमा धेरै त्रुटिहरू छन् त्यसलाई सच्याएर जाँदाखेरि हुन्थ्यो, तर त्यसको अवशेष त्यही परवरेजमा र त्यही लिमिटेसनमा आएका, त्यही चाहिँ संस्कारमा आएका व्यक्तिहरूबाट चाहिँ यी भ्रष्टहरूलाई चाहिँ जेल हाल्नेसम्मको अहिले त राजनीतिक सबै चोख्या छ नि अहिले त्यसलाई चाहिँ हामीले आँट गर्ने व्यक्तिहरू म देखिरहेको छैन। त्यो भएको हुनाले अब यो देशमा चाहिँ नि हेर्नुहोस्, हिजो चाहिँ नि भाषामा, जातमा, लिङ्गमा, क्षेत्रमा तपाईँको विभाजन गरेर डिभाइड गरेर रुल गरियो, म भन्छु युनाइट गरेर रुल गर्नुपर्छ। युनाइट गरेर रुल गर्ने भनेको अब चाहिँ हामी त प्र्याक्टिस गऱ्यौँ नि त, एउटा त अब भेषभूषा त्यस कारण अब देशमा दुईवटा कित्ता छ, एउटा राजावादी कित्ताहरू छन्, एउटा गणतन्त्रवादी कित्ता छन्। गणतन्त्र पनि नेपाली जनताले भोगिसके, राजतन्त्र पनि भोगिसके, त्यस कारण गणतन्त्र र राजतन्त्र जनता त यिनै हुन् नि, फ्युजन गरेर मध्यमार्गको बाटो खोज्नुपर्छ। हस् हस् यो समय सम्वादको लागि धेरै धेरै धन्यवाद दिदी, बिदा हुन चाहन्छु, नमस्कार। दर्शकबिन, आजको सम्वादमा देशको पछिल्लो अवस्था र काङ्ग्रेसको महासमिति बैठकमा केन्द्रित हामी सम्वाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै नेताहरूमा प्रतिबद्धता र सेवाको भावना भएन, राष्ट्रप्रतिको प्रेम भएन, नेताहरू मात्रै होइन यो देशमा भएको छैन, कैयौँ व्यक्तिहरूमा चाहिँ त्यो देखिएन। हामी सबै जवाबदेही हुनुपर्छ, हामी राष्ट्रप्रति जवाबदेही हुनुपर्छ। व्यवस्था परिवर्तन भएर, पद्धति परिवर्तन भएर, संविधान ल्याएर मात्रै देशले कार्यप्रवट पाउन सक्दैन, तर त्यसको सञ्चालकमा स्वतन्त्रता, पारदर्शिता, इमान्दारिता देखिनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु, नमस्कार।